दर्शकबिन नमस्ते। एबिसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष भिके थापा। प्रधानमन्त्री शेरबहादुर देउबाको सरकारमा मन्त्रीहरू त छन्, तर कहाँ छन् अत्तो पत्तो छैन। कुनै बेला केपी ओली र उनको सरकार विरुद्ध कफन बाँधेर सडकमा निस्किएका रामकुमारी झाँक्री जस्ता नेताहरू मन्त्री भएपछि गुमनाम छन्। बरु कहिलेकाहीँ झुल्किन्छन्, त्यो पनि आँखाभरि आँसु बनाएर, कहिले पिर्के सलामी थाप्दै गरेको अवस्थामा भेटिन्छन्। कुनै बेला राष्ट्रपतिलाई बडा महारानी भन्ने रामकुमारी मन्त्री भएपछि छोटे महारानी बन्न पछि परिणन्। उनीहरू शानसँग मन्त्री हुनुको रहर मेटिरहेका छन्। विगतको कार्यकालमा कुलमान जस्ता केही कर्मचारीको कुशल व्यवस्थापनले लोड सेटिङ अन्त्य भएपछि त्यसकै जस खाएर फेरि मन्त्री हुने सौभाग्य पाएका जनार्दन शर्माहरूले अहिले उनीहरू कताको लाज छोपौँ भन्ने गरी नाङ्गिएका छन्। किनकि 70 वर्षीय बजेट निर्माणको इतिहासमा शर्माकै पालोमा देश आर्थिक सटडाउनमा गयो भने अर्थ मन्त्रालय सबैभन्दा लथालिङ्ग रहेको अर्थविज्ञहरू नै बताउँछन्। यिनै मन्त्रीहरू हुन् जो सडकमा हुङ्कार लगाउँथे। अहिले उनीहरूकै हातमा मन्त्रालयको तालाचाबी छ, तर कौडीको उपलब्धि देखाउन सकिरहेका छैनन् र प्रतिपक्षको हाँसोको पात्र पनि बनिरहेका छन्। प्रधानमन्त्री देउबाले नारायण खड्गा जस्ता डाक्टरधारी विद्वानलाई समेत मन्त्री परिषदको हिस्सा बनाएका छन्, तर उनीहरूभन्दा कुनै बेला रुखले कार्बन डाइअक्साइड दिन्छ भन्ने अल्पज्ञानी प्रेम आलेहरूकै कार्य सम्पादन हेर्न लायक देखिएको छ। वैदेशिक रोजगारीका समस्याहरू जिउका त्यौँ छन्। राष्ट्रिय महत्त्वका विकासीय आयोजनाहरू लथालिङ्ग छन्। मेडिकल शिक्षामाथिको चरम भ्रष्टीकरणले दलालहरू मोटाएका छन्। मेडिकल कलेजहरूको लुटको शैली हेर्दा देशको शासन र सरकार नभएको जस्तो लाग्छ। जनताका समस्याको हल खोज्ने, जनआवाज बोल्ने संसद अस्तव्यस्त छ। सरकारलाई सही दिशामा डोर्याउन हस्तक्षेप नै गर्न सक्ने संसदीय समिति आफै दिशाविहीन अवस्थामा छन्। क्रिकेट जस्ता खेलमा दिनहुँ चलखेल हुँदा समेत मन्त्रीले माखो मार्न नसकेर आफ्नै निरीहता प्रदर्शन गरिरहेका छन्। शिक्षा, स्वास्थ्य र खानेपानी जस्ता आधारभूत आवश्यकतामा मुलुक ढुङ्गे युगकै गतिमा छ। विगतका सरकारले सुरु गरेका काम राजनैतिक प्रतिशोधकै आधारमा सरकारले अपनत्व लिएको छैन, बरु सुरु भएका योजनाहरू समेत अलपत्र अवस्थामा छन्। न्यायपालिका जस्तो निकायमा न्याय विपरीतका काम हुँदा समेत सरकारको पहल छैन। राष्ट्रियतामाथि प्रश्न उठाउने एमसीसी जस्ता सम्झौतामा सरकारको लाचारीपनले हद पार गरेको छ। कालापानी, लिपुलेक जस्ता आफ्नै भूमिमा विदेशीले परेड खेल्दा सरकार त्यसमा ताल मिलाइरहेको छ। सत्ता पक्ष नै सत्ताको कामबाट सन्तुष्ट छैन। ओली नेतृत्वको सरकार असफल भएकै कारण देउबालाई सत्तारोहणको मौका मिलेको हो। ओलीबाट भएका गल्ती सच्याउन त उनी असफल भए नै जनताका सामान्य आवश्यकतामाथि खेलवाड गरिरहेका छन्। महँगी बढेर छोइ नसक्नु भएको छ, तर प्रधानमन्त्री ओलीलाई सत्ताबाट हटाएर जनताले मुक्ति पाएको भन्दै हर्ष बढाइमै रमाइरहेका छन्। मन्त्रालयमा खोज्दा मन्त्रीहरू भेटिँदैनन्। सेवाग्राहीको भिडले कार्यकक्ष भरिभराउँछन्। मन्त्रीहरू सरकारका कामभन्दा आगामी चुनावलाई केन्द्रित बनाएर पार्टीका गतिविधिमा देश दौडाहा गरिरहेका छन्। फलत सडकदेखि मिडियासम्म उठिरहेका प्रश्नलाई निच्च हाँसेर टार्नु बाहेक अर्को उपलब्धि सरकारसँग छैन। प्रधानमन्त्री गठबन्धन पार्टी र प्रतिपक्षको घेराबन्दीमा छन्। आखिर के हो अहिलेको मूल समस्या? के यो देश यसरी नै चल्ने हो? दलहरू के को दलदलमा फँसेका छन्? आउनुहोस् यिनै प्रश्नमाथि केन्द्रित भएर आजको एबिसी चेक सुरु गरौँ। प्रधानमन्त्री देउबालाई प्रथमतः गठबन्धनमै समस्या छ। उनले गठबन्धनको इच्छा बेगर कुनै पनि निर्णय र कदम चाल्न पाउँदैनन्। त्यसबाहेक पार्टीभित्रै पनि अनेक सङ्कट बेहोरिरहेका छन्। तर त्योभन्दा ठुलो चुनौती देउबाका लागि प्रमुख प्रतिपक्ष बनेको छ। नेकपा एमाले जस्तो सशक्त प्रतिपक्षको सत्ता पक्ष बनेर काम गर्न देउबाका लागि चान्चुने विषय बनेको छैन। फलत प्रतिपक्षलाई रिझाउँदै खुसी बनाउँदै अघि बढ्नुपर्ने बाध्यकारी अवस्थामा देउबा छन्। यसै कारण एमाले अध्यक्ष ओलीलाई खुसी पार्न र आफ्नो बाधक हटाउनका लागि देउबाले अनेक कसरत चलाइरहेका छन्। त्यसमध्येको एउटा बलियो कसरतका रूपमा बुधबार भएको वरिष्ठ नेता रामचन्द्र पौडेल र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको भेटवार्तालाई लिन सकिन्छ। देउबाको विशेष दूत बनेर ओलीको निवास बालकोट पुगेका पौडेल अनेक प्रस्तावहरू लिएर बालकोट पुगेका थिए, तर ओलीले उल्टै प्रस्ताव गरिदिएपछि थप प्रसाद आइपर्यो। त्यही कुरा बिहिबारको उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकमा पौडेलले ब्रिफिङ गरेपछि दृश्यले केही कोर्स परिवर्तन गरेको छ। अब प्रधानमन्त्री देउबा र ओलीबीच अप्रत्याशित भेटघाटकै वातावरण तय भएको छ, जसलाई रामचन्द्र पौडेलले ओलीसँगको बालकोटको भेटपछि यो अवस्था जुरेको भनेर बुझिरहेका छन्।
सबै नेताहरूलाई मैले अनुरोध गरेको छु कि सहमति सम्झौता कहीँ बिन्दु खोजौँ, कुनै न कुनै सहमतिको बिन्दु खोजौँ र चाहिँ तर यो अदालतको अवरोध, संसदको अवरोध, यो मुलुकमा एमसिसीका अवरोध, जति पनि अवरोधहरू छन् सबै गतिरोध जसलाई हटाएर मुलुकलाई अब गति दिनु पर्यो भन्ने कुरा मैले वहाँ पनि गरेँ, यहाँ पनि गरेँ, यहाँ पनि गरेको छु र मैले 15-16 बुँदे एउटा चाहिँ प्रस्ताव सुझाव पनि प्रस्तुत गरेको छु। भोलि त्यसमा छलफल हुन्छ। संसदको गतिरोध अन्त्य गर्नको लागि उहाँले केही प्रतिक्रिया दिनुभएको छ र? उहाँले अलिअलि आफ्नो दुखेसो गुनेसोहरू गर्नुभएको छ, तिनका बावजुद पनि त समाधान त चाहियो, निकास त चाहियो नि जसरी पनि भन्ने कुरा मेरो छ होइन। प्रधानमन्त्रीले तपाईँ कुरा गर्नुहोस् भनेर भनेको छु। उच्च स्तरीय राजनैतिक संयन्त्रको संयोजक समेत रहेका पौडेललाई एमाले अध्यक्ष ओलीले आफू सहयोग गर्न तयार रहेको बताएका थिए, तर त्यसका लागि ओलीले आफ्नो प्रस्ताव समेत अघि सारेका छन्। उनले 5 दल बीचको अपवित्र गठबन्धनमाथि कैँची चलाएर एमालेसँग मिल्न तयार हुनुपर्ने प्रस्ताव अघि सारे र यो पनि भनिदिए कि देउबालाई सहयोग गर्न एमाले तयार छ। एमाले कुन सहयोगका लागि तयार हुनुपर्छ त्यसका लागि एमाले तयार छ, तर अपवित्र गठबन्धन भत्काउन तयार हुने कि नहुने ओलीको प्रश्न थियो। त्यसपछि मात्रै एमाले साथ दिन्छ भन्ने खालको अवस्था ओलीले त्यहाँ पौडेलसँगको भेटमा बताएका थिए। ओलीको प्रस्ताव थियो, यो प्रस्ताव त्यतिमै रोकिएको थिएन। प्रस्ताव उनले आफूले कारबाही गरेका माधव कुमार नेपाल सहितका 14 सांसदको पद खारेज गर्न राजी हुनुपर्ने समेत बताएका थिए, जुन काङ्ग्रेसका लागि वा प्रधानमन्त्री शेरबहादुर देउबाका लागि निकै कठिन प्रस्ताव हो। तर संसद चलाउनै पर्ने दबावका बीच देउबाले यसमा कस्तो निर्णय लिन्छन् त्यसले अर्थ राख्नेछ। यो प्रधानमन्त्री भन्दा संसद र अदालतको विषय पनि हो, किनकि यो मुद्दा अहिले सर्वोच्च अदालतमा गएर विचाराधीन छ। मूलत राजनैतिक संयन्त्रको संयोजकका हिसाबले रामचन्द्र पौडेल ओलीको दैलोसम्म पुगेका थिए। ओलीले पुरानै अडान दोहोर्याएपछि पौडेल फर्किए। पौडेलसँग ओलीको अर्को गुनासो पनि थियो। त्यो गुनासो भनेको प्रधानमन्त्री देउबाले ओलीसँग भेटवार्ता गर्न खोजिरहेका थिए। उनले एक्लै भेटवार्ताका लागि देउबासँग प्रस्ताव यसअघि नै गरिसकेका थिए, तर त्यसमा प्रधानमन्त्री देउबाको अनिच्छाले यति बेला प्रधानमन्त्री देउबाको अनिच्छाले एमाले अध्यक्ष ओलीलाई चाहिँ गुनासो गर्न बाध्य बनाएको छ। पौडेलले त्यही गुनासो गठबन्धन सम्बद्ध उच्च स्तरीय संयन्त्रमा पुर्याएपछि अब ओली र देउबा बीच केही दिनमै 1-to-1 वार्ता हुने सम्भावना चाहिँ बनेको छ। तर देउबा र ओली बीचको भेटवार्ता गठबन्धनका लागि सहज भने देखिएको छैन, किनकि देउबालाई ओलीसँग वार्ता गर्न पठाए ओलीको उल्झनमा अल्झिएर गठबन्धनमै खटपट आउन सक्ने भयले नेताहरूलाई सताएको छ। देउबा अलिकति मात्रै ओलीको प्रस्तावमा सकारात्मक हुने अवस्था भयो भने एमसिसी लगायतका मुद्दामा उनीहरू बीच सहमति जुट्नेछ, जुन गठबन्धनकै लागि वा त अन्य दलका लागि सहज हुने छैन। ओली र देउबा मिल्न सक्छन् भन्ने कुरामा म पनि शङ्का गर्छु। सम्भव छ उहाँहरू, किनभने उहाँहरू कहिल्यै पनि आफ्नो नीतिगत, सिद्धान्तगत, दलगत सिद्धान्त अडिग हुनुहुन्न, जसले सत्ता कसरी टिकाउने भन्ने कुरामा हुनुहुन्छ र आफ्नो प्रतिस्पर्धी शत्रु अथवा अर्को दललाई, विपक्षलाई कसरी किनारा लगाउने भन्ने कुरामा उहाँहरू च्याम्पियन हुनुहुन्छ। त्यसो भने यस्तो गर्न सक्नुहुन्छ। अहिलेको सरकार त विगतको भन्दा अझ कमजोर भयो कि जस्तो लाग्छ। तात्विक भिन्नता केही पनि छ। यसलाई आफ्नो कार्यकाल रहने र चुनावमा जाँदा अथवा निर्वाचन जाँदा कसरी आफू सत्तामा रहन्छ र धुलीमुली गर्न पाइन्छ भन्नेको दिशा उन्मुख मात्रै हो, अरू केही पनि छैन। अब यो गठबन्धन कस्तो छ भने एक किसिमले सिद्धान्त नमिलेको, हिजोको यो बिच्छी सर्प भ्याकुतोको किसिमको गठबन्धन छ। यिनीहरूको चारो लाइन चाहिँ फरक छ। सायद यो तपाईँले अहिले सुरुमा उठाएको कुरा के हो भने राष्ट्रिय सभाको चुनावसम्म उहाँहरूको गठबन्धन निरन्तरता रहन्छ। स्थानीय चुनावमा जाने बित्तिकै उहाँहरू भत्रभुङ भइहाल्छ। प्रधानमन्त्री शेरबहादुर देउबालाई सरकार सञ्चालनका विषयमा निकै दबाव जस्तो देखिएको छ। जनआक्रोशलाई सम्बोधन गरेर जान नसके भोलिका दिनमा चुनाव के हो भन्ने त्रास पनि देखिन्छ। यसै कारण उनले हिजो मात्रै सरकारका मन्त्रीहरू र सचिवहरूसँग छलफल चलाएका थिए। छलफल सरकारका उपलब्धिबारे समीक्षा गर्न वा उपलब्धिको सूची पेश गर्नका लागि थिएन। सरकार सञ्चालनबारे चौतर्फी आलोचना र खप्की खाने अवस्था आएपछि जनताका इच्छा अनुसार काम गर्न मन्त्री र सचिवहरूलाई उनले निर्देशन दिएका थिए।
त्यो निर्देशन दिनका लागि त्यो मन्त्री र सचिवहरूलाई उनले बालुवाटारमा बोलाएर छलफल गरेका थिए। किनकि देउबाले यति बेला महसुस गरिसकेका छन् कि सरकार असफल हुँदैछ। हुन त सरकार प्रमुखले आफ्ना मन्त्री र सचिवहरूसँग छलफल गर्नु सामान्य विषय हो, तर गठबन्धनको प्लान, प्रतिपक्षको प्लान र पार्टीकै प्लानमा सरकारका काम कारबाही नै बन्धक जस्तो बनेपछि देउबा अब एक्सनमै जानुपर्ने दबावमा छन्, नत्र आगामी चुनावमै रित्तो भइने हो कि भन्ने डर पनि देउबामा रहेको जस्तो देखिन्छ। सरकार सञ्चालनमा सहयोग पुर्याउन बनेको उच्चस्तरीय राजनैतिक संयन्त्र पनि लाभदायक बनेको छैन। प्रभावहीनकै अवस्थामा रहेको यो संयन्त्र भागबण्डा मिलाउने र बाँडफाँड गर्ने भन्दा अर्को विषयमा केन्द्रित पनि देखिँदैन। सरकार अस्तव्यस्त भन्दा एकपछि अर्को काण्ड बाहिरिने होड नै चलेको छ। भर्खरै मात्र नारायण हिटी दरबारभित्र रेस्टुरेन्ट चलाउने विषय बाहिरिएपछि सरकार अर्को सङ्कटमा फँसेको छ। विगतको सरकारले गरेको गल्तीलाई सुधार गर्ने जिम्मेवारी अहिलेको सरकारको हातमा छ, तर यसका लागि अहिलेको सरकारका प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आरजु राणा त्यसमा जोडिएको र सरकारकै केही अधिकारीहरूको त्यसमा संलग्नता रहेको भन्ने विषय पनि बाहिरिएको छ। झन् काम रोक्ने नाममा पर्यटन मन्त्रालयले मौखिक आदेश दिएपछि त्यसले योसँग जोडिएको बतास समूह झनै शक्तिशाली बनेको या त त्यसलाई चाहिँ अझ बलियो बनाउन मद्दत मिलेको भनेर टिप्पणी पनि भइरहेका छन्। तथापि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले यसलाई हटाएरै छोड्ने बताएपछि केही हदसम्म अलिकति आश्वस्त हुने अवस्था पनि बनेको छ। किनकि पर्यटन मन्त्री प्रेमबहादुर आलेले बतास समूहले निर्माण गर्न थालेको त्यो रेस्टुरेन्टलाई नारायण हिटी दरबार सङ्ग्रहालयबाट हटाएरै छोड्ने भन्ने खालको प्रतिक्रिया दिएका छन्। अब हाम्रो सङ्ग्रहालयमा जुन चाहिने गतिविधि भएको छ, आज पावरमा भएको बेला एउटा व्यक्तिले त्यो लिने लिजमा, भोलि अर्को पावरमा भएको बेला अर्कोले लिने, पर्सि अर्को पावरमा भएको बेला अर्कोले लिने, यो गर्दै जाँदाखेरि त्यहाँ त पुरै चाहिने त्यो चाहिने वातावरणै धमिलो हुन्छ। त्यसो भएन त्यसको संरक्षणको निमित्त चाहे मन्त्री स्तरबाट होस् चाहे क्याबिनेटबाट होस् यो चाहिँ हामी हटाएरै छोड्छौँ। अब अहिले यो नारायण हिटी राजदरबारको कुरा आएको हुनाले यो विषयमा मौखिक हामीले त्यो रोकेका छौँ। फेरि त्यसलाई चाहिँ कुन प्रक्रियाबाट त्यसलाई हटाउन सकिन्छ भन्ने सवालमा हामी छलफलमा छौँ। आज हामी त्यहाँ अवलोकन गर्न जाँदैछौँ। त्यहाँ भएको कङ्क्रिट जुन चाहिने स्ट्रक्चरहरू जो निर्माण भएको छ त्यो पनि हामी हेर्छौँ र त्यसलाई कुन प्रक्रियाबाट हटाउन सकिन्छ त्यो हामी गर्छौँ। म त हेर्नुहोस्, अब यो ड्युटी गर्न आएको मान्छे हो म, यो कुनै मेरो व्यवसाय पनि होइन। राजनीति भनेको शुद्ध चाहिने सेवाको भावनाले म यो राजनीतिमा प्रवेश गरेको हो र मेरो मन्त्रालयभित्र जति पनि विकृति विसङ्गतिहरू छन् ती सबैलाई चाहिने मैले सफा गर्ने भनेर म यहाँ आएको छु। त्यसो भएको हुनाले अब नारायण हिटीको विषयमा जुन अघि पनि तपाईँले कुरा उठाउनु भयो, अहिले पनि तपाईँले प्रश्न गर्नुभयो कि यो 3टा टेन्डर मिलाएर यसरी चाहिने बतास समूहले लियो, त्यो कसले लियो त्यो पनि मलाई थाहा छैन। त्यो मैले जम्मै कागजपत्र मैले चाहिने मेरो सचिवालयले मैले त्यो लिन भनेको छु। उहाँहरूले त्यो कागजात लिइसक्नु भएको छ। अब त्यो छानबिन गरेर मलाई लाग्छ आजै नै छानबिन कमिटी एउटा गठन गरेर हामी यो प्रक्रिया अगाडि बढाउँछौँ। बालुवाटार जस्तो जग्गा प्रकरणको विषयले निकास नपाउँदै राजदरबारकै जग्गा व्यापारिक समूहलाई दिने निर्णयले अर्को तरङ्ग ल्याएको छ। यसलाई रोकेर आफ्नो छवि सुधार्ने जिम्मा सरकारकै हातमा छ। हाल नारायण हिटी सङ्ग्रहालयमा रेस्टुरेन्ट बनाउँदै गरेको बतास समूहका कार्यकारी अधिकृत रहिसकेका डिमप्रकाश पौडेल, पूर्व पर्यटन मन्त्री योगेश भट्टराईका नजिकका मित्र रहेको या त नजिकका नातेदार रहेको भन्ने विषय पनि यति बेला टिका टिप्पणी भइरहेको छ। तत्कालीन पर्यटन मन्त्रालयले नै यो विषय बतासलाई दिने सहमति गरेको भन्ने विषय पनि यति बेला बाहिरिन आएको छ। सङ्ग्रहालय जानेहरूलाई चिया पिउने आवश्यकताको नाममा यो राजदरबारकै जग्गा बेचेर त्यहाँ नजानेलाई समेत जाने गरी चाहिँ त्यो वातावरण बनाउन रेस्टुरेन्ट खुल्दैछ भन्ने विषय पनि यति बेला आएपछि यसको चौतर्फी आलोचना विरोधहरू भइरहेको छ। कति रोपनि जग्गा भन्ने पनि मनमर्जी नै त्यहाँ चाहिँ बतासले प्रयोग गर्न पाउने भन्ने खालको पनि देखिएको छ। त्यहाँ बतासले खुल्ला ठाउँमा जति पनि कुर्सी राख्न पाउने र पार्किङ पनि आफ्नो मर्जीले प्रयोग गर्न पाउने भन्ने विषयले यति बेला चौतर्फी आलोचना र विवादित बनाएको हो। सार्वजनिक सम्पत्तिको यस्तो व्यापारीकरण सुखद नभएको भन्दै सरकार र बतास लगायत यो सम्बद्ध यो सम्झौतासँग सहमतिसँग जोडिएका व्यक्तिहरू छन् उनीहरूको चर्को आलोचना भइरहेको छ। यसलाई प्रधानमन्त्री देउबाको सरकारले सच्याउन आवश्यक देखिन्छ, नत्र यसले सरकार र देउबालाई नै सङ्कटमा पार्ने खालको अवस्था देखिन्छ।
ठमेलमा जे हुन्छ ठमेल एरियामा पहिले रेस्टुरेन्ट कफी, त्यहाँबाट रेस्टुरेन्ट, त्यहाँबाट डान्स बार, त्यहाँबाट त एक स्टेप माथि हो हेर्नुहोस्। त्यस्तो पनि अहिले गर्न दिनुहुन्छ? यो त चरम भ्रष्टाचार हो। को मुसिया छन् यो पनि याद गर्नु होला। आलेजीले मन्त्रीजी रोक्नुभयो, एकदम राम्रो काम गर्नुभयो, तर त्यो पर्याप्त छैन। किनभने मौखिक छ, मौखिक कुरा पर्याप्त हुँदैन। त्यो त आलेजीले तत्काल त्यसलाई लिखितम रूपमा मन्त्रालयबाट दिनुपर्छ र आलेजीले उहाँको हिम्मत छ भने अहिले त्यो साँच्चीकै उहाँले दिलदेखि चाहिँ यो रोक्नुपर्छ। नारायणी काण्ड, नारायणको यो बेच बिखन जुन भएको छ, जुन रेस्टुरेन्ट खोल्ने कुरा भएको छ, रोक्ने साँच्चीको हो भनेदेखि क्याबिनेटबाट पास गरेर चाहिँ आउने सरकारहरूले पनि त्यो तत्काल गर्न नपाउने गरिकन क्याबिनेट पास गर्नुपर्छ। नत्र भनेदेखि मौखिक तहमा उहाँले रोक्दिनु भयो। तर म सुन्छु कि नारायणी दरबारभित्रको चाहिँ नि 400 रुख काटिया छन् रे। 400 रुख भनेपछि त्योको इन्चार्ज को हो? त्यो इन्चार्जलाई यसमा स्पष्टीकरण माग्नुपर्छ पर्दैन? कसरी शब्दको चुप्चाप भएको छ अहिलेसम्म? विज्ञहरूले बालुवाटार जग्गा प्रकरणपछि जुन हिसाबले यो नारायण हिटी दरबार सङ्ग्रहालय भित्रको जग्गा रेस्टुरेन्टलाई दिने र त्यो कुनै एउटा व्यापारिक समूहलाई पोस्ने निर्णय गरिएको छ, त्यो निर्णय जायज नभएको भन्दै यसमा सरकारले तत्काल कडा रूपमा एक्सन लिन आवश्यक रहेको बताइरहेका छन्। किनकि यसले सरकारको काम कारबाही र छवि सुधार्नका लागि समेत मद्दत मिल्नेछ। किनभने यो एउटा चाहिँ कफी हाउस रेस्टुरेन्ट सञ्चालन गर्ने मात्रै होइन, यहाँ चाहिँ विभिन्न खालका गतिविधिहरू पछिसम्म सञ्चालन हुने, त्यहाँ रेस्टुरेन्ट हुँदै डान्स बार हुँदै लगायतका पछि त्यसले अर्को रूप लिन सक्ने भन्दै अहिले नै सरकारले मौखिक नभएर लिखित रूपमै यसलाई चाहिँ रोक्नका लागि काम थाल्नुपर्ने बताइरहेका छन्। तथापि प्रधानमन्त्री शेरबहादुर देउवाले यसमा कस्तो एक्सन लिन्छन् र त्यसले नै उनको छवि सुधार्ने या त सरकारलाई सफल असफल बनाउने विषयमा पनि यसले भूमिका खेल्नेछ। देउवालाई अहिले सरकारका काम कारबाहीमाथि चौतर्फी आलोचना र विरोधहरू भइरहेका बेला यस्ता किसिमका विषयमा कडा रूपले एक्सन लिन सकेको अवस्थामा पनि उनी सफल हुने दिशातिर अगाडि बढ्ने खालको विश्लेषणहरू भइरहेका छन्। हुन त देउवालाई उस्तै सङ्कट आफ्नै पार्टीभित्र पनि छ। सभापतिमा पराजित शेखर कोइराला पक्ष पार्टीमा एकलौटी र मनमर्जी नचल्ने भन्दै देउबा विरुद्ध मोर्चाबन्दी नै गरिरहेको छ। यो पक्षले मनोनीत लगायतका विषयहरूमा या त सरकार सञ्चालनका विषयहरूमा या त भागबन्डा बाँडफाँडका विषयहरूमा सभापति शेरबहादुर देउवाले आफ्ना पक्षको मत सम्बोधन नगरेको या त सभापतिमा शेखर कोइरालाले 40% मत जुन ल्याएका थिए त्यो मतलाई नजरअन्दाज गर्दै देउवाले चाहिँ शक्तिका रूपमा शेखरलाई स्वीकार्न नसकेपछि उनीहरू असन्तुष्ट बनेका छन्। फलत सरकारदेखि पार्टीमा चाहिँ देउवालाई मोर्चाबन्दी गरेर घेराबन्दीमा पार्ने खालको तयारी यति बेला शेखर पक्षको रहेको छ। यति बेला हामीले चाहिँ नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको यो भनाइ तपाईँलाई राख्दैछौँ। पार्टीमा न्यायोचित अवसरको वितरण र व्यवस्थापन हुन जरुरी छ। नभए कार्यकर्ता किन नेपाली काङ्ग्रेसमा बस्ने भन्ने प्रश्न उठ्न सक्छ। साथीहरू, सभापतिको लाइक र डिसलाइकबाट व्यक्तिको छनौट भए पार्टीमा दुर्घटना हुन सक्छ भन्ने कुरा तपाईहरुको माझमा राख्न चाहन्छु। विधि र विधान बाहिर गएर गरिने सबै कामहरू बन्द गर्न हामी एक डिक्का भएर प्रयत्न गर्न जरुरी छ भन्ने मलाई लाग्छ। महाधिवेशन भर्खर सम्पन्न भएको छ र अहिले पार्टी संगठनभित्र कटुता, विभाजन र असहयोगी भावना हामी कसैले पनि राख्न हुँदैन र आउन दिन हुँदैन। तर यति भनिरहँदा पार्टीमा काम गर्ने निष्ठावान, इमानदार, त्यागी र सक्षम नेता कार्यकर्तालाई नियोजित किसिमले पाखा लगाउने कामका विरुद्ध हामीले डटेर आवाज उठाइरहनु पर्ने आवश्यकता मैले देखेको छु। साथीहरू, पार्टी नेतृत्वको गतिविधिले र निर्णयले कांग्रेस संगठनमा निराशा पैदा भए अगाडिका निर्वाचनहरू हाम्रा लागि असहज हुन सक्छ। हाम्रो निर्णय प्रक्रियाले पार्टीमा ऊर्जाको सञ्चार गर्न नसके कांग्रेस शिथिल हुन सक्छ भन्ने मलाई लागिरहेको छ। यति बेला नेपाली कांग्रेस भित्रको टक्राव जुन हिसाबले यसअघि चाहिँ पौडेल समूह र देउबा समूह बीचको देखिँदै आएको थियो, त्यो अहिले चाहिँ पौडेल देउबातिरकै समर्थनमा अघि बढिसकेपछि शेखर चाहिँ इतर पक्षको नेतृत्व गरेर एउटा नेताका रूपमा स्थापित भएका छन्। उनले कांग्रेसको 14औं महाधिवेशनमा सभापति देउबा विरुद्ध
दोस्रो सर्वाधिक मत ल्याएर चाहिँ विजयी भइसकेपछि उनी यति बेला नेपाली कङ्ग्रेसभित्र 40% हिस्सेदार बनेका छन्। तर पार्टीभित्र यसअघि हुँदै आएको भागभण्डा बाँडफाँडका विषयमा आफूले चाहिँ भागभण्डा नखोज्ने भनेर शेखरले स्पष्ट पारिसकेका थिए। तर सभापति शेरबहादुर देउवाले कङ्ग्रेसभित्र 33 जना केन्द्रीय सदस्यमा मनोनित गर्ने जुन व्यवस्था छ त्यो व्यवस्था चाहिँ आफ्नो एक्लौडी ढङ्गले या त मनोनितमा मनोमानी गर्ने ढङ्गले अगाडि बढेपछि शेखर पक्ष यति बेला रुष्ट बनेको छ। त्यो लगायत वरियता क्रममा या त प्रदेशहरूको विषयमा राष्ट्रिय सभाका उम्मेदवार छनौटको विषयमा शेखरलाई उपेक्षा गरिएको भन्दै कङ्ग्रेसभित्रै तीव्र असन्तुष्टि बढेको छ। र यो असन्तुष्टिमा शेखर कोइराला मात्रै एक्लै छैनन्। महामन्त्री जितेका गगन कुमार थापा, उपसभापति धनराज गुरुङ र उपसभापति हारेका चन्द्र भण्डारी र केन्द्रीय सदस्यमा चाहिँ विजय भएका अर्जुन नरसिंह केसी, बलबहादुर केसी लगायतका नेताहरू पनि यो पङ्क्तिमा उभिएका छन्। उनीहरूले पार्टीभित्र सभापति देउवाले एकलौटी गर्न खोजे। पार्टीदेखि सरकारसम्म मोर्चाबन्दी गर्ने या त देउवा विरुद्ध द्वन्द्व नै गर्न परे पनि पछि नहट्ने भन्ने खालको टीका टिप्पणी या त त्यो खालको प्रतिक्रिया दिइरहेका छन्। उनीहरूले यदि देउवाको यो अवस्था दोहोरिँदै गयो र पार्टीभित्र यही चाहिँ अवस्था चाहिँ निम्तिँदै आयो भने उनले कङ्ग्रेस पार्टीमा सदस्य नै किन बन्नु भन्नेको त्यो औचित्यमाथि पनि उनीहरूले प्रश्न उठाइरहेका छन् र उनीहरूले कङ्ग्रेस किन बन्ने भन्ने सम्मको चाहिँ प्रश्न चाहिँ देउवालाई सोधिरहेका छन्। नेपाली कङ्ग्रेसभित्रको यो सङ्कट प्रधानमन्त्री देउवाका लागि सरकार सञ्चालनमा चाहिँ असर पुग्ने एउटा विषय बन्न सक्छ। किनकि 5 दलीय गठबन्धनभित्र अन्य दलहरूलाई जसरी मिलाउन चाहिँ देउवालाई दबाब छ, त्यो दबाब पार्टीभित्रको अर्को पङ्क्ति जो चाहिँ फरक मत राख्ने एउटा समूह छ त्यो समूहलाई मिलाएर सरकार सञ्चालनका विषयमा आगामी चुनावलाई लक्षित गरेर शक्ति सन्तुलन मिलाएर जानुपर्ने विषय पनि यति बेला टटगारो बनेर आएको छ। तर देउवाले सरकार सञ्चालनदेखि पार्टी सञ्चालनसम्म अब कस्तो भूमिका खेल्छन्, किनकि नेपाली कङ्ग्रेसलाई 14औं महाधिवेशनपछि रूपान्तरण र पुस्तान्तरणको सवालमा अघि बढेको भनिएको छ। तर यति बेला पार्टीभित्रका गतिविधि र सभापति देउवाको नियन्त्रण र विपक्षी धारको चाहिँ असन्तुष्टिलाई हेर्दाखेरि न पुस्तान्तरण भएको छ न रूपान्तरण भएको छ, बरु चाहिँ यसलाई कतिपयले देउवान्तरण भएको भनेर पनि टिक्का टिप्पणी गरिरहेका छन्। यसले सरकार सञ्चालनदेखि पार्टी सञ्चालनमा देउवालाई महत्त्वपूर्ण भूमिकामा पुर्याउनेछ। करिब 5 महिना भयो सरकार बनेको र यो सरकार 5 महिनाको अवधिमा कानुनी अडचनबाट या त कानुनी प्रक्रियाबाट जसरी सरकार बनेको थियो त्यसको औचित्य पुष्टि गर्नै प्रधानमन्त्री देउवालाई हम्मे परेको छ र त्यो खालको चुनौती पनि छ। सरकारका काम कारबाहीदेखि राष्ट्रिय मुद्दामा असफल देखिएको सरकारलाई गठबन्धन र प्रतिपक्षको दबाब झेल्नै सकस छ। सरकार सञ्चालनमा प्रतिपक्षदेखि गठबन्धन र पार्टीकै प्लानमा देउवा छन्। यति बेला राष्ट्रिय सहमतिमा ओलीलाई पनि जो चाहिँ प्रतिपक्ष दलका प्रमुख प्रतिपक्ष दलका नेता हुन्, अध्यक्ष हुन्, उनलाई पनि सहभागी गराउने नीतिमा देउवा चाहिँ अघि बढेका छन्। यसो गर्दा उनलाई एमसीसी लगायतका मुद्दामा सुरक्षित हुने अवस्था आउनेछ। यसै कारण ओलीसँग निकट रहनै पर्ने बाध्यता देउवालाई छ, नत्र ओलीको सरकारलाई हटाउनुको औचित्य पुष्टि हुने छैन। यता विश्वव्यापी रूपले फैलिएको कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन लगायतका विषयमा सरकार अलमल छ। ओली सरकारका पालामा अघि बढेका विकासीय आयोजनामाथि देउवा सरकारले कैँची चलाएको छ या त त्यसको अपनत्व लिन सकिरहेको छैन। पार्टीभित्रको एक पङ्क्तिले मोर्चा बन्दी नै गरेर देउवालाई घेराबन्दी गर्ने खालको तयारी गरेपछि त यो सरकार कसरी अगाडि बढ्छ, यस्तो चुनौतीका बीचमा पनि देउवाले कस्तो नेतृत्व दिन्छन् भन्ने विषय नै मुख्य बनेको छ। फलत असफल सिद्ध हुन खोजिरहेको या त असफलताको दिशामा अघि बढेको सरकारलाई सफलताको ग्राफमा चढाउनका लागि देउवाले चुनौतीको सामना कसरी गर्छन् र त्यसको ट्यागल गरेर कसरी सरकारलाई सफल बनाउँछन् भन्ने विषय नै यति बेला प्रमुख बनेको छ, प्रमुख चासोको विषयका रूपमा हेरिएको छ। हौस् त आजका लागि एबिसी चेक यहीँ सकिन्छ। नमस्कार।